नमस्ते यहाँ सम्पूर्णलाई। आजको यस भिडियोमा चाहिँ म खरिदारको बारेमा सम्पूर्ण कुरा इन डिटेल कुरा गर्ने छु, हैन। खरिदार के हो, उमेर कति चाहिन्छ, क्वालिफिकेसन कति चाहिन्छ, वर्किङ सेक्टर भनेको कहाँ काम गर्ने हो, के काम गर्ने हो, हैन, लगायत तपाईको अन्य तलब सुविधाहरु के कस्तो हुन्छ, अन्य धेरै सुविधाहरु हुन्छ, ती के हुन्। त्यसैगरी अब भ्याकेन्सी खुलिसकेपछि तपाईले आवेदन दिनको लागि डकुमेन्ट्सहरु के चाहिन्छ, हैन, एक्जाम के कस्तो, एक्जाम तपाईले पास गर्नुपर्छ, सिलेबस के कस्तो हुन्छ, लगायत तपाईको अब नयाँ भ्याकेन्सी कहिले आउँछ भन्ने कुराहरु इन डिटेल सम्पूर्ण कुरा हामी आजको भिडियोमा कुरा गर्ने छौं। यदि तपाई पनि खरिदारको बारेमा जान्न चाहनुहुन्छ, हैन, खरिदारको प्रिपरेसन गरेर बसिरहनु भएको छ भने तपाईको लागि यो भिडियो एकदमै इम्पोर्टेन्ट रहेको छ। भिडियोलाई अन्तिम सम्म हेर्नुहोला। च्यानलमा न्यू हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गरी बेल आइकन प्रेस गर्न पनि नभुल्नुस्। अब फर्स्ट अफ अल खरिदार के हो भन्नुहुन्छ भने यो खरिदार भनेको चाहिँ अपराधिक तर्फका न्याय, परराष्ट्र, प्रशासन, लेखापरीक्षण तथा संसद सेवा, राजपन्त्र, अनङ्कित द्वितीय श्रेणी या भनौं चौथो तह भन्दा पनि हुन्छ है। यो सरहको चाहिँ एउटा पद रहेको छ, यो भनेको निजामती कर्मचारी तर्फको रहेको छ। अब हजुरको भ्याकेन्सी चाहिँ तपाईको यो लोकसेवाले नै खुलाउने गर्छ, हैन। भनिसकेपछि अब संघ, प्रदेश, स्थानीय तर्फमा तपाईको चाहिँ भ्याकेन्सीहरु आइरहेको हुन्छ, विज्ञापनहरु चाहिँ। खरिदार भनेको यो निजामती कर्मचारी तर्फको एउटा बिगिनिङ लेभल, हैन, इन्ट्री लेभल रहेको छ, हैन, सबैभन्दा सानो पद बिगिनिङ लेभल भन्न सकिन्छ, हैन। तपाईको खरिदारहरुले प्राय वडा सचिव नै भएर काम गरिरहेको हुन्छ ग्रामीण सेक्टरमा, त्यो कुरा बुझ्नु होला है त। खरिदारलाई एज अ वडा सचिवको रूपमा पनि लिँदा हुन्छ तपाईले, हैन, त्यसरी बुझ्नु भए पनि हुन्छ। अब उमेर कति चाहिन्छ भन्नुहुन्छ भने चाहिँ 18 वर्ष पूरा भई 35 वर्ष नआएको पुरुषहरुको लागि, महिला तथा अपाङ्गको लागि चाहिँ 40 वर्ष नआएको हुनु पर्यो, है, त्यो कुरा बुझ्नु होला। क्वालिफिकेसन कति चाहिन्छ भन्नुहुन्छ भने खरिदार बन्नको लागि तपाईको कम्तीमा पनि SEE SLC पास गरेको हुनु पर्यो। लेटर ग्रेडिङबाट हो भने तपाईको सम्पूर्ण सब्जेक्टमा 1.6 GPA आएको हुनु पर्यो र CGPA चाहिँ हजुरको 2 आएको हुनु पर्यो, है, 2 point आएको हुनु पर्यो। अब खरिदार भइसकेपछि तपाईले कुन सेक्टरमा चाहिँ काम गर्ने भन्नुहुन्छ भने अघि पनि मैले भनेको थिएँ नि भर्खरै पनि, हैन, प्रशासन तर्फको हुन्छ कि न्याय, हैन, परराष्ट्र, लेखापरीक्षण, अब कुन सेवामा चाहिँ तपाईले अब के त आवेदन दिनु भएको थियो, हैन, त्यही अनुसारको चाहिँ तपाईले काम गर्नुपर्ने हुन्छ, है। वडा सचिवकै रूपमा तपाईले काम गर्ने हो, हैन, यो ग्रामीण सेक्टरहरुमा चाहिँ। नत्र भने अब न्याय तर्फको हो भने अब विभिन्न अदालत रिलेटेडको सेक्टरहरुमा तपाईले काम गर्नु पर्ला, हैन। त्यसैगरी अब परराष्ट्र हुन सक्छ, तपाईको लेखापरीक्षण तर्फको अन्य धेरै सेक्टरहरुमा तपाईले काम गर्नुपर्ने हुन्छ। काम चाहिँ के हो त भन्नुहुन्छ भने एउटा खरिदार भइसकेपछि खरिदारको काम भनेको कम्प्लिटली तपाईको पेपर वर्क हो, पेपरसँग नै तपाईले काम गर्ने हो, चाहिँ त्यो एउटा बिगिनिङ लेभलको काम हो। अब त्यस्तो एकदमै डिफिकल्टिज टास्कहरु भन्ने हुँदैन, हैन। पेपर रिलेटेड भनेको अब तपाईले रिपोर्टहरु बनाउनु पर्ने हुन सक्छ, हैन, या तपाईले छापहरु लगाउनु पर्ने हुन्छ, हैन, त्यही हो पेपर सम्बन्धीको काम, हैन। एउटा कुनै पनि अब वडा सचिवलाई तपाईले देख्नु भयो होला नि, हैन, वडा सचिवको काम के हो त, हैन, एउटा त्यो वडामा गइसकेपछि उले त्यो वडा भित्रको जुन पेपरहरुको काम गर्ने हो नि, हैन, त्यही रिलेटेडको काम तपाईले गर्नुपर्ने हुन्छ। एउटा बिगिनिङ लेभलको वर्क हुन्छ, है। त्यसैगरी अब खरिदारको तलब तथा अन्य सुविधाहरु के कस्तो हुन्छ भन्नुहुन्छ भने खरिदार भइसकेपछि अब हजुरको सुरुवातको तलब बिगिनिङ, हैन, तपाईको स्टार्टिङ स्यालेरी भनेको 30500 हो, हैन, जसमा अब तपाईको महँगी भत्ता 2000 थपिन्छ। अब यसरी हेर्नुहुन्छ भने तपाईको स्यालेरी चाहिँ 32500 भयो, हैन, र जसमा तपाईको ग्रेडिङ हुन्छ, है। ग्रेडिङ चाहिँ तपाईको 1000 सरह नै मान्दा हुन्छ तपाईले ग्रेडिङ, हैन, बढ्दै जान्छ प्रत्येक वर्ष यो ग्रेडिङ भनेको, हैन। चाडपर्व खर्चहरु तपाईले प्राप्त गर्न सक्नुहुन्छ। चाडपर्व खर्च चाहिँ तपाईको 1 महिनाको तलब बराबर वर्षमा एकचोटी पाउने हो, हैन। दुर्गम भत्ताहरु तपाईले प्राप्त गर्न सक्नुहुन्छ। पोशाक खर्च तपाईले अब पाउन सक्नुहुन्छ, हैन, तपाईले 10000 समथिङ कति दिन्छ यो पोशाक खर्च। त्यसैगरी तपाईको सञ्चय कोष हुन्छ, हैन, प्रोभिडेन्ट फण्ड, है, तपाईको स्यालेरीको केही पर्सेन्टेज तपाईले ट्याक्स काटेर तपाईले त्यसको ठ्याक्कै डबल त थपेर राखिदिने छ, है, त्यो कुरा बुझ्नु होला। त्यसैगरी तपाईको अन्य भनेको इन्स्योरेन्स गरिदिन्छ तपाईलाई, हैन, बीमा हुन्छ, तपाईको उपचार सुविधाहरुको व्यवस्था हुन्छ तपाईलाई, हैन, लोन, हैन, तपाईलाई ऋणको सुविधाहरु हुन्छ। यदि तपाईलाई ऋण चाहिएको छ लोन फ्यासिलिटी पनि व्यवस्था हुन्छ त्यसमा, त्यो कुरा बुझ्नु होला। सरुवाहरु तपाईले मिलाउन सक्नुहुन्छ, हैन, सरुवाहरु प्रत्येक 2-2 वर्षमा सरुवा भइरा हुन्छ जस्तो लाग्छ मलाई, है। त्यसैगरी बडुवा, तपाई बडुवा भएर अब केही वर्ष तपाईले काम गरिसकेपछि बडुवा तपाईको दुई तरिकाबाट हुन्छ। एउटा भनेको आन्तरिक हुन्छ, हैन, आन्तरिक परीक्षा भएर तपाईको एक्जाम दिएर, हैन, कम्पिट गरेर त्यसमा बडुवाको एक्जामिनेसनहरु हुन्छ। त्यति बेला तपाईले परीक्षामा पास गरेर पनि बडुवा लिन सक्नुहुन्छ। होइन भने तपाईको केही वर्षको एक्सपेरियन्स भइसकेपछि, हैन, आई डोन्ट नो, ल सपोज 5 वर्ष मैले काम गरिसके भने अब म चाहिँ खरिदारबाट चाहिँ के त नासु हैन नायब सुब्बामा चाहिँ म के हुन्छ त बडुवा हुन्छु। त्यसरी नै तपाईको अब अधिकृत हैन शाखा अधिकृत अधिकृत हुँदै तपाई माथि माथि बढ्दै जान सक्नुहुन्छ। अब बिदाहरु तपाईले धेरै बिदाहरु पाउन सक्नुहुन्छ हैन होलिडेहरु घर बिदाहरु हुन्छ अध्ययन बिदाहरु हुन्छ हैन त्यसैगरी अन्य तपाईको अब क्रिया बिदाहरु हुन्छ अन्य धेरै छ बिदाहरु तपाईले त्यो गेन गर्न सक्नुहुन्छ। यी भनेको तलब देखि अन्य सुविधाहरु है यति धेरै सुविधाहरु तपाईले गेन गर्न सक्नुहुन्छ खरिदार भइसकेपछि। अब मानौ तपाईको भ्याकेन्सी खुल्यो हैन लोकसेवाले खुलाउँछ भ्याकेन्सी भ्याकेन्सी खुलिसकेपछि अब तपाईले अनलाइन आवेदन दिनुपर्ने हुन्छ यसमा हैन। अब अनलाइन फर्म भर्नको लागि चाहिँ तपाईको एप्लिकेसन अनलाइन फर्म भर्नको लागि चाहिँ तपाईलाई चाहिने डकुमेन्ट्सहरु चाहिँ के हो भन्नुहुन्छ भने चाहिँ तपाईको अब फर्स्ट थिंग त नागरिकता चाहियो। त्यसैगरी अब तपाईले एसई एसएलसी को सर्टिफिकेटहरु चाहिन्छ त्यसमा जस्तो अब मार्कशीट चाहिन्छ हैन स्कुलले दिएको तपाईको क्यारेक्टर सर्टिफिकेट चाहियो स्कुल लिभिङ सर्टिफिकेट हुन्छ त्यो चाहियो तपाईको हैन। त्यसैगरी अब तपाईले सिम्पली एउटा भनौं न ब्ल्याङ्क पेजमा चाहिँ तपाईले सिग्नेचर गर्नुपर्ने हुन्छ त्यसको फोटो चाहिन्छ र वन पेज तपाईको हैन एक प्रति चाहिँ फोटो चाहियो। अब यी डकुमेन्टहरु चाहिँ तपाईले अनलाइन आवेदन दिदा या भनौं न अनलाइन फर्म चाहिँ फिल अप गर्दा चाहिँ चाहिन्छ हैन। तपाईले त्यो अपलोड पर्ने हुन्छ पीडीएफ बनाए हुन्छ हैन सर्टिफिकेटहरुलाई डकुमेन्टहरुलाई त्यसैगरी अब फोटोहरुलाई के बनाए हुन्छ पीएनजी समथिङ के जेपीजी हरु के बनाए हुन्छ त्यही अनुसार तपाईले भर्न सक्नुहुन्छ। अब एग्जाम को कुरा गर्नुहुन्छ भने चाहिँ अब तीनवटा पेपर हुन्छ जनरली हजुरको हैन। फर्स्ट पेपरमा भनेको एमसीक्यू हुन्छ। अब यो तपाईको जीके र आईक्यू रिलेटेड को तपाईले पढ्नु पर्ने हुन्छ हैन 100 मार्क्स को हुन्छ तपाईको। त्यसैगरी अब सेकेन्ड जुन चरणमा चाहिँ हैन दोस्रो चरणमा एक्जामिनेसन हुन्छ तपाईको यो आई थिंक 200 मार्क्स को हुन्छ होला जस्तो लाग्छ मलाई। त्यही 200 पास गरिसकेपछि तपाई तेस्रो चरणमा पुग्नुहुन्छ त्यो भनेको चाहिँ कम्प्युटर र इन्टरभ्यु हुन्छ हैन। कम्प्युटर तपाईको स्किल टेस्ट हुन्छ त्यसपछि इन्टरभ्यु भइसकेपछि तपाई फाइनली एज अ खरिदारको रूपमा चाहिँ पास आउट हुनुहुन्छ या भनौं खरिदार भएर तपाई चाहिँ अब सरकारी जागिरे हुन सक्नुहुन्छ है त्यो कुरा बुझ्नु होला। अब सिलेबस को लागि चाहिँ तपाईले सिम्पली हैन गुगलमै पनि हेर्न सक्नुहुन्छ युट्युबहरुमा जताततै पनि हेर्न सक्नुहुन्छ हैन। मैले भर्खरै पनि एग्जाम को टर्महरु कुरा गरे ती कुराहरु गरिरहँदा तपाईले बुझ्नु पनि भयो होला सिलेबस को कुराहरु हैन। र अब नयाँ भ्याकेन्सी आइसकेपछि तपाईलाई हामीले अपडेट गर्छौं नै अवश्य पनि हैन। भ्याकेन्सी खुलिसकेपछि सबैभन्दा पहिला हामीले नै अपडेट गर्ने गर्छौं। सो च्यानललाई सब्स्क्राइब गर्नु भएको छैन भने सब्स्क्राइब गरेर बेल आइकन पनि प्रेस गरिराख्नु होला हैन। भ्याकेन्सी खुलेपछि तपाईलाई अपडेट भइ नै हाल्छ है। सो सरसर्ती तपाईको बिगिनिङ हैन खरिदारको बिगिनिङ पार्ट देखि सम्पूर्ण डिटेल्सहरु हामीले कुरा गर्यौं। खरिदार के हो एज क्वालिफिकेसन हैन काम कहाँ गर्ने काम के गर्ने तलब तथा अन्य सुविधाहरु के हुन्छ हैन कागजातहरु के चाहिन्छ तपाईको सिलेबस या त भनौं एग्जामहरु के कस्तो हुन्छ भन्ने कुराहरु सम्पूर्ण कुरा इन डिटेल कुरा गरि नै हाल्यौं। आई होप हजुरलाई भिडियो एकदमै युजफुल भएको छ होला। युजफुल भएको छ भने या भनौं के कुराहरु बुझ्नु भएको छैन भने तपाईले कमेन्ट गर्न सक्नुहुन्छ। भिडियो युजफुल भएको छ भिडियो मन परेको छ भने भिडियोलाई लाइक गरिदिनु नभुल्नु होला शेयर गर्न पनि नभुल्नुस्। आजलाई यति नै गरे सिनेस भिडियो किप लभिङ सपोर्टिङ थ्यांक यू भेरी मच।